अहिलेको समयमा सोसियल मिडिया एप्लिकेसन टिकटकलाई म्याक्सिमम् व्यक्तिले युज गर्नुहुन्छ टिकटकमा तपाईँले यदि लाइभ बस्नुहुन्छ भने त्यस्तो अवस्थामा टिकटकबाट तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ तर हामी मध्येबाट धेरै जसो साथीहरूलाई थाहा छैन हामीले टिकटकमा अर्निङ गरेको पैसालाई कसरी विथड्रो गर्न सकिन्छ आजको यस भिडियो अन्तर्गत रहेर रह मैले तपाईँलाई सिकाउने छु कसरी तपाईँले टिकटकमा रहेको आफ्नो एमाउन्टलाई विथड्रो गर्न सक्नुहुन्छ यसको अर्थ लाइभमा बसेर होस् वा तपाईँले कुनै पनि भिडियोको गिफ्टबाट यदि इन्कम गर्नुभएको छ भने त्यो सम्पूर्णलाई तपाईँले सजिलैसँग विडडो गर्न सक्नुहुन्छ यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने जा भिडियोलाई अन्तिमसम्म हेर्नु होला तर साथीहरू त्यसभन्दा पहिले यदि तपाईँ च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु यतापट्टि हेर्न सक्नुहुन्छ सबभन्दा पहिले तपाईँले आफ्नो टिकटक एकाउन्ट खोल्नु होला अब हामी टिकटक एकाउन्टमा छौँ जस्ट तपाईँले यतापट्टि प्रोफाइलमा जानु होला प्रोफाइलमा गइसकेपछि तपाईँले हेर्न सक्छ मेरो एकाउन्टमा हामी आइसकेका छौँ र मेरो एकाउन्टमा लगभग ट्वेन्टी के फलोवर रहेका छन् तपाईँले पनि मलाई फलो गर्न सक्नुहुन्छ टेक्निकल भ्यू सेभेन्टी वान टिकटक आइडी रहेको छ यहाँ आएर फलो गर्नु होला किनभने मैले यस्तै भिडियो तपाईँहरूको लागि ल्याइरहेको छु त्यसैले गर्दा फलो गर्नु होला जस्ट अब तपाईँले आफ्नो टिकटक एकाउन्टमा रहेको ब्यालेन्स निकाल्नुको लागि माथि हेर्नुसक्छ तिनवटा डट रहेका छन् तिनवटा जानु होला यसमा गएपछि तल हेर्नसक्छ सेटिङ एन्ड प्राइभेसी रहेको छ यसमा टच गर्नु होला यसमा टच गरेपछि ब्यालेन्स देख्न सक्नुहुन्छ ब्यालेन्समा टच गर्नु होला अब यहाँनिर हेर्नसक्छ तपाईँले मेरो गिफ्ट रेभेन्यू जुन छ थर्टिन डलर पुगेको छ यसको अर्थ मैले पनि टिकटकबाट लाइभ बसेर अथवा मैले राखेका भिडियोमा धेरै साथीहरूले गिफ्ट दिनुभएको छ त्यसबाट मेरो लगभग थर्टिन पोइन्ट फोर फाइभ डलर पुगेको छ अब मैले तपाईँलाई देखाउन चाहन्छु यसबाट हामीले कसरी विड्रो गर्न सकिन्छ त्यसको लागि तपाईँ यसमा टच गर्नु होला यसमा टच गरेपछि हेर्नुसँग चाहिँ विथड्रो भन्ने अप्सन देखाइरहेको छ यसमा टच गरिदिनु होला अब हेर्नु सक्नु चाहिँ यहाँनिर विथड्रो गर्नको लागि तपाईँले सबभन्दा पहिले माथि विथड्रो एकाउन्ट भएको छ यहाँनिर तपाईँले पे आउट मेथड चुज गर्नुपर्छ यहाँ टच गर्नु होला अब हेर्नु सक्छ यहाँनिर अप्सन देखाएको छ कन्ट्री रिजन नेपाल भनेर त्यहाँनिर लेखेको छ एभाइलेबिलिटी अफ अ विथड्रो मेथड मे भ्यारी बाई कन्ट्री अर रिजन भनेको छ नेपालको केसमा तपाईँले ब्याङ्क एकाउन्ट एड गर्न सक्नुहुन्न त्यसैले गर्दा तपाईँले पेपल नै युज गर्नुपर्ने हुन्छ पेपल भन्ने अप्सनमा टच गर्नु होला यहाँनिर हेर्नसँग चाहिँ क्लियरली भनेको छ यु मस्ट बी एटलिस्ट लिस्ट एटिन इयर्स ओल्ड एन्ड हेभ सक्सेसफुल्ली कम्प्लिटेड द भेरिफिकेसन प्रोसिजर बिफोर वी क्यान सेन्ड यु मनी बाई पेपल भनेको छ भेरिफिकेसन प्रोसेस हामीले कम्प्लिट गरेको हुनुपर्छ जस मैले तपाईँलाई ओके गरेर देखाउँछु अब हेर्नसँग चाहिँ यहाँनिर भेरिफाई एकाउन्ट भनेको छ एउटा फोर डिजिटको कोड मेरो मोबाइल नम्बरमा आएको छ त्यो कोड मैले यहाँनिर राख्छु हो यो कोड राख्नु होला अटोमेटिकली यो एक्टिभेट भइहाल्छ हेर्नुसक्छ विथड्रो इन्स्ट्रक्सनहरू दिएको छ तपाईँले यी सम्पूर्ण इन्स इन्स्ट्रक्सनहरूलाई रिड आउट गर्न सक्नुहुन्छ एग्री एन्ड कन्टिन्यूमा टच गर्नु होला अब हेर्नुसक्छ कनेक्ट विथ द पेपल भनेको छ यहाँनिर देखाइरहेको छ तपाईँले एकपल्ट कनेक्ट गर्नुभयो भने तपाईँले सजिलैसँग विड्रो गर्न सक्नुहुन्छ भनेको छ कनेक्ट विथ पेपलमा मैले टच गरिदिन्छु अब हेर्नसक्छ लगइन विथ पेपल भनेको छ इमेल अर मोबाइल नम्बर भनेको छ मैले जुन पेपल एकाउन्ट क्रिएट गरेको छु त्यो इमेल आइडी राखेर लगइन गर्छु जस्ट आफ्नो पेपल आइडी राखेर नेक्स्ट गर्नु होला सेक्युरिटी च्यालेन्ज भनेको छ केही सेक्युरिटी च्यालेन्ज आउँछ आई एम नट रोबोटमा टच गर्नु होला यहाँनिर देखाएको सम्पूर्ण अप्सन चुज गरेर भेरिफाई गरिदिनु होला अब हेर्नुसँग चाहिँ पासवर्डमा आएको छ तपाईँको पेपलको पासवर्ड राखिदिनु होला जस्ट आफ्नो पासवर्ड राखेर रा, लगइन गरिदिनु होला अब हेर्नुसँग चाहिँ हामी लगभग फाइनल स्टेजमा छौँ एग्री एन्ड कनेक्टमा टच गर्नु होला अब हेर्नुसँग चाहिँ हाम्रो पेपल एकाउन्ट कनेक्ट भइसकेको छ र यहाँनिर भनेको छ यदि तपाईँले पैसा ट्रान्सफर गर्नुहुन्छ भने केही पैसा यहाँ काट्छ त्यो देखाइरहेको छ रिड आउट गर्नु होला किनभने यो त कमनली काटिरहेको छ जस्ट ओके गरिदिनु होला अब हेर्नसक्छ माथि मेरो पेपल एकाउन्ट एड भइसकेको छ प्राइमरी भनेर त्यहाँ लेखिरहेको छ अब मैले गर्न सक्छु जस्तै मसँग थर्टिन पोइन्ट फोर फाइभ रुपिज छ मैले सम्पूर्ण विथड्रो गर्न खोजेँ जस्ट जा, विथड्रो अलमा टच गरिदिन्छु यहाँनिर हेर्नसक्छ थर्टिन पोइन्ट फोर फाइभ आइरहेको छ र एस्टिमेटेड भनेको छ एस्टिमेटेड रिसिभिङ एमाउन्ट थर्टिन पोइन्ट वान फाइभ हुन्छ मैले विड्रो नाउँमा टच गरिदिन्छु हेर्न सक्छ कन्फर्म टु विथड्रो भन्ने अप्सन आएको छ तपाईँले राम्रोसँग चेक आउट गर्नु होला र कन्फर्म गरिदिनु होला हेर्नुहोस् विथड्रो इन प्रोग्रेस भनेको छ जस्ट म ब्याक जान्छु किनभने यो नर्मली केही समय लिन्छ अनि यो कन्फर्म भइहाल्छ र तपाईँको पेपल एकाउन्टमा ट्रान्सफर भइहाल्छ अब म ब्याक आइसकेको छु हेर्न सक्नुहुन्छ तपाईँले एमाउन्ट देखाइरहेको छ जिरो भनेपछि मेरो सम्पूर्ण एमाउन्ट जुन छ ट्रान्सफर भएको छ तपाईँले नर्मली हेर्न सक्नुहुन्छ मैले भर्खरै तपाईँको सामान्य थर्टिन पोइन्ट समथिङ डलर ट्रान्सफर गरेको छु अब म पेपलमा गएर तपाईँलाई देखाउन चाहन्छु यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले जस्ट पेमेन्ट रिसिभड टिकटक भनेर तल आएको छ र मेरो एमाउन्ट यहाँनिर सो गरेको छ मेरो पेपल एकाउन्टमा केही थोरै मात्रै पैसा थियो अरू पैसा थर्टिन पोइन्ट वान फाइभ डलर पेपलबाट पेपलमा मैले रिसिभ गरेको छु टिकटकबाट हो यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग टिकटकमा गरेको सम्पूर्ण इन्कमलाई आफ्नो पेपल एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ यही तरिका छ सा साथीहरू यस्तै तरिकाबाट तपाईँले अब यो पेपलको थ्रु तपाईँले कुनै साथीलाई रिक्वेस्ट गरेर त्यसको थ्रु पनि तपाईँले आफ्नो ब्याङ्क खातामा ल्याउन सक्नुहुन्छ अथवा साथीको पेपल एकाउन्टलाई तपाईँले टिकटकमा राखेर विदेशमा हुनुहुन्छ भने उहाँको थ्रु पनि तपाईँले त्यो पैसालाई आफ्नो ब्याङ्क खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ यो तरिका सम्पूर्ण फलो गरेर हामीले सजिलैसँग टिकटकबाट अर्निङ गरेको पैसालाई आफ्नो पेपल पल एकाउन्टमा विथड्र गर्न सकिन्छ आशा गर्दछु यो भिडियो हेरेर तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक ला ला गरिदिनु होला साथीहरू मजाले सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला मसँग पर्सनली जोडिनु चाहन्छु भने टेक्निकल विन्डियो भने इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो